राङसिनौ रोल्पामा 2022 साल कार्तिक 7 गते बुबा रामसुर र आमा मनसरा पुनको कोखबाट जन्मनु भएका उहाँ 5 भाई मध्ये माइलो हो। उहाँका 3 दिदी बहिनी हुनुहुन्छ। किसान परिवारका रामसुरलाई छोराहरू पढाउन निकै मुस्किल थियो। एकातिर धेरै सन्तान, अर्कोतिर गाउँका ठालुहरूले सम्पत्ति खोसिदिनु, त्यसका बावजुद पनि सबै छोराहरूलाई अध्ययन गराउनुभयो। खोसिएको सम्पत्ति पनि प्युठान अड्डाबाट मुद्दा जितेर फिर्ता लिनुभयो। पाँचै भाइ छोरालाई रामसुरले त्यस बेला नै आइए भन्दा माथिको अध्ययन गराउनुभयो। 82 वर्षीय रामसुर अझै पनि गाउँमा कृषिमा सक्रिय हुनुहुन्छ। पुन 8 वर्षको हुँदा स्कुलमा भर्ना हुनुभयो। प्रावि जाखरबाट 3 कक्षा उत्तीर्ण गरेपछि तत्कालीन निभावी राङसीमा भर्ना हुनुभयो र त्यहीबाट 2037 सालमा 7 कक्षा उत्तीर्ण गर्नुभयो। माध्यमिक तहको अध्ययन पुरा गर्न सदरमुकाम लिबाङ स्थित बाल कल्याण माविमा भर्ना हुनुभयो। तर विद्यार्थी संगठनमा आबद्ध भएर सक्रिय राजनीति गरेको आरोपमा विद्यालय प्रशासनबाट उहाँलाई अवरोध पनि भयो। प्रहरीले वारेन्ट पनि जारी गर्यो। स्कुल प्रशासनको स्कुल वा राजनीति छोड्नुपर्ने चेतावनी दिएपछि 2039 साल 9 कक्षामा पढ्न थबाङ पुग्नुभयो। त्यहीबाट 2042 सालमा एसएलसी पनि उत्तीर्ण गर्नुभयो। 2045 महेन्द्र बहुमुखी क्याम्पस दाङमा भर्ना भएर उच्च शिक्षा हासिल गर्नुभयो। औपचारिक शिक्षा बाहेक उहाँले सैन्य विज्ञान, राजनीतिक दर्शनको अध्ययन पनि गर्नुभएको छ। उहाँले कक्षा 9 पढ्दै गर्दा 2039 जङ्कोट एक माणिचोर निवासी हस्तमाली पुनसँग प्रेम विवाह गर्नुभयो। 2037 सालमा निमावी राङसीमा कक्षा 7 पढ्दा उहाँ अनिरासबु छैटौँको इकाइ अध्यक्ष पनि हुनुभयो। त्यहीबाट दोस्रो जिल्ला सम्मेलनको प्रतिनिधि भएर जानुभयो। प्रहरीले अवरोध गरेपछि दिनभर ओडारमा लुकेर फर्कनुभयो। लिबाङमा पढ्दा शिक्षक कृष्णबहादुर महराको प्रभावले राजनीतिमा सक्रिय हुन थप प्रेरित पनि गर्यो। महराको सरल स्वभाव र पढाउने शैलीले उहाँलाई आकर्षित गर्यो। संगठन बनाउन र कम्युनिस्ट आन्दोलनबारे अध्ययन गर्न महराले प्रेरित पनि गर्नुभयो। 2039 सालमा अनिराज सेब्युको प्रथम उपकेन्द्रीय राष्ट्रिय सम्मेलन बुटोलमा भयो। लिबाङमा 8 पढ्दै गर्दा रोल्पा जिल्लाबाट प्रतिनिधि भएर उहाँ जानुभयो। सो सम्मेलनबाट लीलामणि पोखरेल अध्यक्ष हुनुभयो। 2045 सालमा दाङमा क्याम्पस भर्ना भएर उहाँ मसाल समूहको अध्यक्ष हुनुभयो। पुनमा बाल्यकालदेखि नै लडाकु स्वभाव थियो। सशस्त्र युद्ध आधार तयार पार्न तत्कालीन मसालले सुरु गरेको वर्ग सङ्घर्षमा उहाँले नेतृत्वदायी भूमिका खेल्नुभयो, जुन सङ्घर्ष सशस्त्र युद्धको आधार पनि बन्यो। दर्जनौ विपक्षीलाई लट्ठीले एकसाथ प्रहार गर्न सक्ने उहाँको कलाको रोल्पामा अहिले पनि तारिफ हुन्छ, जुन कला उहाँको बुबाले सिकाउनु भएको हो। माओवादी पार्टी नबन्दै तत्कालीन एकता केन्द्र मसालले 2048 पछि वाइसिएललाई लडाकु दस्ता बनाएर वर्ग सङ्घर्ष चलायो। त्यसवखत पुन वाइसिएलको रोल्पा जिल्ला अध्यक्ष हुनुहुन्थ्यो। उहाँ 2046 सालमा तत्कालीन मसालको पार्टी सदस्य हुनुभयो। पछि शैक्षिक गुरु कृष्णबहादुर महराबाट उहाँले पार्टी सदस्यता नवीकरण पनि गर्नुभयो। 2048 भएको एकता महाधिवेशनबाट बनेको एकता केन्द्र मसालको सदस्य तथा युवक सङ्गठनको सदस्य हुँदै जिम्मेवारी बढ्दै जाँदा 2048 सालदेखि नै पूर्णकालीन सदस्य भएर काम गर्नुभयो। एकता केन्द्र बने लगत्तै भएको रोल्पा प्रथम जिल्ला सम्मेलनबाट जिल्ला सदस्य चयन हुनुभयो। कृष्णबहादुर महरा सेक्रेटरी रहनुभएको 5 सदस्यीय जिल्ला समितिमा पुन, सन्तोष बुढा, इन्द्रबहादुर बुढा र जोगबहादुर महरा सदस्य हुनुहुन्थ्यो। सशस्त्र युद्धको तयारी गर्दा वाइसिएलको रोल्पा जिल्ला अध्यक्ष र सैनिक प्रशिक्षक हुनुभएका पुन 2052 साल फागुन 1 तत्कालीन नेकपा माओवादीले जनयुद्ध सुरुवात गर्दा देशका 4 ठाउँमा गरेको आक्रमण मध्ये रोल्पाको होलेरी स्थित इलाका प्रहरी कार्यालयमा आक्रमण गर्दा उत्तर पश्चिम र दक्षिण कमान्डका लडाकु दलको इन्चार्ज र आक्रमणको सह कमान्डर हुनुभएको थियो। त्यस्तै गरी पुन 2054 पार्टीको क्षेत्रीय ब्युरो सदस्य हुनुभयो। 2057 भएको पार्टीको दोस्रो राष्ट्रिय सम्मेलनबाट पार्टी केन्द्रीय सदस्य र भारतको गोवामा 2060 बसेको केन्द्रीय समिति बैठकबाट पोलिट ब्युरो सदस्य पनि हुनुभयो। 2069 सालमा भएको 7 महाधिवेशनबाट केन्द्रीय सदस्यमा चुनिनु भएका उहाँ 2077 वैशाखमा भएको विराटनगर सम्मेलनबाट पुनः केन्द्रीय सदस्यमा चुनिनुभयो। 2052 सशस्त्र युद्धको थालनी भएको घोषणा गर्न गरिएको 4 मध्ये होलेरी आक्रमणमा पुन सह कमान्डर हुनुहुन्थ्यो। रोल्पामा 3 लडाकु दल थिए। ती सबैलाई मिलाएर माओवादीले स्वयंसेवक दल बनायो र त्यही दलले होलेरीमा आक्रमण पनि गर्यो। माओवादीले फौजी संरचनाको विकास गर्दै जाँदा सबै संरचनाको कमान्डर पनि बन्दै जानुभयो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट रोहित केसीको रिपोर्ट।